दर्शन करना बूढ़ा बराजू बूढ़ा बराजू थापर चोली घुमना लाई जाऊं दाजू साचे सालको पाता टुप्पैमा लाइ लाग्यो सालको पाता टुप्पैमा लाइ लाग्यो म बुढालाई तर सरकार पक्ष अन्तर्गत घ्याम्रेक गाउँपालिकाका विशेष व्यक्तित्वहरू हामी माझमा हुनुहुन्छ। यो कलाघरभित्रको विभिन्न कलाहरू अवलोकन पछाडिको यो रोटी घरको बसाइमा एकचोटि पुनः जोडदार तालीको साथ यो औपचारिकता कार्यक्रम नभएर अनौपचारिक बसाइमा तपाईँ एकदमै पारिवारिक जमघटमा हामी छोटो मिठो एकैछिन रमाइलो गर्छौँ र विशेष गरी कलाघरमा विशेष तवरले हामी स्वागत गर्न चाहन्छौँ आदरणीय रामकुमार कार्की हुनुहुन्छ प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ। त्यस्तै गरी सूचना प्रविधि अधिकृत हुनुहुन्छ किशोर कुमार वाइबस र त्यस्तै गरी रुद्र प्रसाद दाहाल लेखा सहायक हुनुहुन्छ स्वागत गर्छौँ। सहायक पाँचौँ तहमा हुनुहुन्छ लक्ष्मण दत्त पन्त हुनुहुन्छ गर्छौँ। पदमबहादुर सुनवार हुनुहुन्छ आन्तरिक लेखा परिचय सुदन्ती हुनुहुन्छ सहायक पाँचौँ। त्यस्तै गरी योगेश स्याङ्तन सर हुनुहुन्छ हामीलाई गुरुजीको भूमिका निभाउनु भएको छ र हिजो सिन्धुली कलाघरलाई बुझ्दै गर्दाखेरि सिन्धुली कलाघरले लाई चाहिँ अझ अगाडि बढाउनको लागि चाहिँ एक खालको आर्थिक आह्वान गर्दै गर्दा र आज यहाँ प्रत्यक्ष आएर चाहिँ
फिल्ड भिजिट गर्दाखेरि निरीक्षण गर्दाखेरि कस्तो अनुभव भयो र अझ सुधारेर कसरी जानुपर्छ केही हामी सरसद आदरणीय व्यक्तित्वहरूको छोटो छोटो मिठोलाई बसेरै राख्ने अनुमति चाहन्छौँ र त्योभन्दा पछाडि एकैछिन साङ्गीतिक बोलाकुसारी गर्छौँ खुलेर। समग्रमा यो फिल्ड भिजिट गर्दा त्यो घ्याङ्ले गाउँपालिकाले गरेको लगानी कतिको सही ठाउँमा प्रयोग हुने अवस्था रहेछ स्थलगत हेर्दाखेरि र समग्र भोलिको दिनमा हामी कसरी अगाडि बढ्न सकिन्छ भन्ने कुराको पनि एक खालको सल्लाह सुझाव सहितको महत्त्वपूर्ण भनाइ राखिदिनुको लागि म प्रमुख प्रशासकीय अधिकृत आदरणीय रामकुमार कार्कीलाई हार्दिक अनुरोध गर्दछु। मेरो चाहिँ धेरै भन्नु छैन, मैले भन्दाखेरि सरस्वती भन्दाखेरि सुमनजी लगभग एक दुई वर्षदेखि उहाँसित गहिरो मित्रता छ। मैले अघि नै पनि भनिसकेँ, अब जे कुरो गर्ने मनैदेखि गर्ने हो, भित्रैदेखि भएन, बनावटी भयो भने चाहिँ त्यो दीर्घकालीन जाँदैन। अब कलाकारको सन्दर्भमा अब हामीले मात्रै नभएर देश विदेशमा समेत यहाँहरू परिचित हुनुहुन्छ, नेपालभरि नै यहाँहरू चाहिँ घुमिराख्नु भएको छ साङ्गीतिक क्षेत्रमा, विशेष गरी पञ्चबाजाको क्षेत्रमा यहाँहरू चाहिँ महिलाको सेक्टरबाट चाहिँ महत्त्वपूर्ण उपलब्धि हासिल गर्नुभएको छ। त्यो घ्याङ्लेखको पनि एउटा घ्याङ्लेखको पनि लाई पनि एउटा हामीलाई पनि एउटा गौरवको विषय हो भनेदेखि सिन्धुली जिल्लाभरिकै एउटा गौरवको विषय हो, विभिन्न ठाउँमा यहाँहरू गइराख्नुहुन्छ। र म विशेष गरी अघि नै पनि भने यहाँहरूको प्रगतिको कामना गर्छु। यो सबै सुमनजीले फिल्ड भिजिट जुन गराउनु भएको छ, अब लागेपछि चाहिँ गर्न केही हुँदो रहेछ भन्ने कुरो, नभए यो डाँडोमा चपौली मजुवा त थाहा थियो, तर यो कलाकारले चाहिँ यो दुइटै गाउँको चाहिँ शान पनि बढाएको छ, हाम्रो सिन्धुलीको पनि शान बढाएको छ। र सहयोगको क्षेत्रमा भन्दाखेरि यो आर्थिक वर्षमा यहाँहरूलाई म तिन पाटन बसिरहँदा पनि तिन पाटन गाउँपालिकामा बजेट विनियोजन हुने बेलामा बसेको थिएँ, त्यो बस्दाखेरि चाहिँ भित्रैदेखि नै सहयोग गरौँ भन्ने भावना भएर नै त्यहाँ पनि बजेट विनियोजन गरिएको थियो। र यसपालि पनि घ्याङ्ले गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृत समस्त कर्मचारी जनप्रतिनिधिहरू सबै पनि यो हाम्रो हिउँदे अधिवेशनबाट चाहिँ यहाँहरूलाई बजेट विनियोजन गरिएको छ। त्यो केही होइन, एउटा साङ्केतिक हो, यो निरन्तर हाम्रो पालिकाबाट सहयोग हुनेछ। म त पालिका मात्रै भन्दिनँ, अन्ततिर गइयो भने पनि यहाँहरूलाई सहयोग गरौँला, अर्को वर्ष पनि सहयोग गरौँला। र तपाईँहरू सबै लागिपर्नु भएको छ, तपाईँहरूको हामी त जागिर छौँ, तलब मासिक रूपमा पाउँछौँ पनि होइन, तपाईँहरूले त यहीँबाट जीविकोपार्जन पनि गर्नुपर्नेछ र राष्ट्र र अन्य देशलाई पनि देखाउनु पर्नेछ। म तपाईँहरूको सबैको पालाप्रति नतमस्तक पनि छु, तपाईँहरू सबैलाई सम्मान पनि गर्न चाहन्छु। र मैले पनि आफ्नो क्षेत्रबाट व्यक्तिगत म बर्दिवास नगरपालिकाको भएको नागरिक भएको नाताले मैले अन्यत्र पनि यहाँहरूको प्रचार प्रसार लागेको छु र अन्यत्र पनि अस्ति बर्दिवासमा पनि लगेँ र मेरो व्यक्तिगत तर्फबाट र म जाँदा जान्छु त्यहाँ त्यहाँबाट मा चाहिँ तपाईँहरूलाई सहयोग निरन्तरता हुनेछ भन्ने विश्वास दिलाउन चाहन्छु। हामी समग्र घ्याङ्ले गाउँपालिका अध्यक्ष उपाध्यक्ष लगायत कार्य समिति सदस्य कार्यपालिकाको सदस्य सम्पूर्ण वडाध्यक्षज्यूहरूप्रति पनि आज यसै कार्यक्रम मार्फत विशेष सम्झन चाहन्छौँ र समय अनुकूल मिलाएर फेरि पनि पुनः कलाकार अवलोकन गर्न आइदिनुको लागि पनि अनुरोध गर्छौँ। र अब हामी एउटा गीत जानी नजानी हामीले सिर्जना गरेका छौँ, यो गीत हामीले घ्याङ्ले गाउँपालिकामा पनि गुनगुनाएका थियौँ, त्यो गीत हामी गुनगुनाउनेछौँ। साँच्चै हेर देख हाम्रो राम्रो गाउँपालिका हो नि घ्याङ्लेख भन्ने एउटा गीत रचना छ, यो गीतमा बहिनीहरूले गाउनुहुन्छ र यो गीतमा अझ सुन्दरता थपिनको लागि बहिनीहरूको गायनभन्दा पनि नृत्यको महत्त्वपूर्ण भूमिका हुन्छ अनि नृत्यमा चाहिँ अनि घ्याङ्लेखका स्वयं एकदमै नीतिगत आधारमा निरन्तर खट्नुहुने आदरणीय कर्मचारीज्यूहरूलाई नाचेर साथ दिनलाई अनुरोध गर्छु। हे देवी देवता बसेको ठाउँ, बसेको ठाउँ, त्यसै कारण नाम रह्यो घ्याङ्ले गाउँ। Bye.
Ah!
Day, you're not
भरै मुनि क्या राम्रो पाली छ जय हुनलाई यही दारी तिमीलाई ढाकेको उमेरैले साडाडा मलाई नै अराउँछ तपाईं लगे बुढीले खुसी छु त्यसै छ
को पाता टुपाई मा लाई लाग्यो साल को पाता टुपाई मा लाई लाग्यो मजुरा लाई तर कल्लेनी कुर्सानी बैशाख होइन साउनी चार पैस
पैसा कमाउँछ छोरो पनि चार पैसा कमाउँछ बिहा गरे मुलीकै अहिले समाउँछ